यहाँहरू सम्पूर्णमा नमस्कार म सञ्जीव राईको आज म यहाँहरू माझ एउटा दुःखद गम्भीर र संवेदनशील घटना र विषयवस्तु लिएर उपस्थित भएको छु भर्खरै एउटा अपराधीले अर्थात् उसको गिरोले नै भनौँ लाउरेको फोटो प्रयोग गरी लाउरेको फोटो प्रयोग गरी नक्कली लाउरे बनेर फेरि पनि भन्छु नक्कली लाउरे बनेर एकजना चेलीलाई प्रेममा फसाई बिस लाख एक लाख होइन पाँच लाख होइन दस लाख होइन बिस बिस लाख रकम चाहिँ खाएर भागेको छ अर्थात् फरार भएको छ फेसबुक एकाउन्ट डिएक्टिभ गरेर यो विषयवस्तु चाहिँ लाउरीसँग जोडिएको कारणले गर्दाखेरि र आगामी दिनहरूमा छोरी चेलीहरूलाई यसरी नै यस्तो गिरोहरूले अपराधीहरूले चाहिँ नफसास् भनेर सम्पूर्णलाई चाहिँ चे, जनचेतनाको निम्ति मैले यो भिडियो बनाउँदैछु तपाईँहरूको जानकारीको लागि यो घटना भने नयाँ होइन किनभने श्रृङ्खलाबद्ध रूपमा यो घटनाहरू घटिरहेका छन् जस्तै म कहाँ नै यस्ता दुईवटा घटनाहरू अगाडि आइसकेका थिए र यी अपराधीहरूले चाहिँ महिलालाई मात्र होइन पुरुषलाई पनि फसाइसकेको छ पुरुषलाई पनि फसाइसकेको छ जस्तै अस्ति लकडाउनमा एकजना दमकको होटल व्यवसायी एकजना मित्रलाई चाहिँ म लाउरे हो म छुट्टीमा आएको भनेर साथी बनाएछ एकजना अपराधीले त्यस पछाडि उहाँहरू नजिक भइसके पछाडि मलाई अर्जेन्ट पैसा चाहियो मेरो ब्याङ्कबाट निकाल्न मिलेन मलाई एक दिनको लागि तिस हजार रुपियाँ दिइराख्नुहोस् भनेर चाहिँ होटल व्यवसायी मित्रलाई चाहिँ पैसा मागेछ र तपाईँ हाम्रो मानसिकता समाजमा के छ भने अब लाउरेसँग पैसा हुन्छ यति पैसा चलाउँदा दिँदा के भएर फिर्ता दिइहाल्छ भन्ने मानसिकता भएर साथी होटल व्यवसाय साथीले चाहिँ पैसा दिनुभएछ तिस हजार पैसा हात लगाइदिइसके पछाडि त्यो अपराधी नक्कली लाउरे जो बनिरहेको थियो ऊ चाहिँ फरार भएछ त्यस पछाडि कन्ट्याक्टलेस एउटा घटना त्यो भयो अर्को घटना एक वर्ष अगाडि मेरो एकजना सिभिल साथीलाई चाहिँ सिभिल साथीको बहिनीलाई चाहिँ मायाजालमा फसाएर एकजना नक्कली लाउरेले रियल लाउरे होइन तपाईँहरू नझुकिने होला नक्कली लाउरेले चाहिँ म लाउरे हो भनेर मायाजालमा फसाएर मलाई मा अर्जेन्ट पैसा चाहिएको छ मैले के अरे पैसा निकाल्न मिलेन मेरो ब्याङ्कमा ब्याङ्कबाट विविध कारणले भनेर समस्या देखाएर पाँच लाख पाँच लाख रुपैयाँ चाहिँ एक दिनको लागि दिइराख्नु भनेर बहिनीलाई चाहिँ पैसा मागेछ त्यस पछाडि बहिनीले पैसा खोजेर दिनुभयो आफ्ना बाबा आमा जस आफन्तलाई खोजेर पाँच लाख पैसा दिनुभयो त्यो पैसा दिइसके पछाडि त्यो नक्कली लाउरे फरार भयो हो यसरी शृङ्खलाबद्ध रूपमा नक्कली लाउरे भनेर चाहिँ अपराधीहरूले हाम्रो समाजमा चाहिँ एकदमै गेम खेलिरहेको छ दिनका दिन, दिन मान्छेहरूलाई फसाइरहेको छ त्यही क्रममा एक हप्ता अगाडि एकजना चेली जो विदेशमा हुनुहुन्छ उहाँले चाहिँ मलाई यो एकदमै ठुलो प्रब्लम लिएर आउनुभयो घटना के छ त भन्दाखेरि अब म भन्छु बहिनीले अनुसार म यहाँ बहिनीको नाम खुलाउँदिनँ उहाँ कहाँ हुनुहुन्छ त्यो पनि खुलाउँदिनँ किनभने बहिनीको कन्फिडेन्सियलिटी म यहाँ राख्न चाहन्छु घटना चाहिँ के थियो त भन्दाखेरि बहिनीले मलाई बताउनु भएअनुसार बहिनी अहिले विदेशमा हुनुहुन्छ बहिनीले चाहिँ मलाई पहिला मेसेन्जरमा दाई नमस्ते भन्नुभयो मैले नमस्ते भनिसके पछाडि दाई तपाईँलाई मैले फेसबुकमा अलिकति सोसियल मिडियातिर एक्टिभ हुनुहुन्छ र एउटा प्रब्लम भन्नु पऱ्यो मेरो दाई जस्तो हुनुहुन्छ लागेर चाहिँ तपाईँलाई यो प्रब्लम भन्दैछु सेयर गर्न चाहन्छु भनेर भन्नुभयो बहिनी भन्नुहोस् न त के हो प्रब्लम भन्दाखेरि चाहिँ बहिनीले एकजना लाउरे भाइको फोटो पठाउनु भयो पहिला अनि त्यस पछाडि दाइ यो मान्छेले चाहिँ मलाई फसायो भनेर भन्नुभयो अनि प्रब्लम चाहिँ के रहेछ चा, अर्थात् घटना के रहेछ त भन्दाखेरि एकजनाले चाहिँ लाउरे एकजना भाइको फोटोहरू सबै उसको एकाउन्टको फोटोहरू ल्याएर चाहिँ फेसबुक एकाउन्ट खोलेको रहेछ फेसबुक एकाउन्ट खोलेर चाहिँ उसको फेमिलीको सबै दिदी बहिनीहरूको जो जुन उसले पोस्ट गरेको त्यो सबै यता अर्को फेक एकाउन्ट खोलेछ त्यस पछाडि चाहिँ म लाउरे हो भनेर बहिनीसँग चाहिँ चिन्जान गरेछ फेसबुकै माध्यमबाट त्यस पछाडि मेसेन्जरमा बहिनी र त्यो अपराधीको चाहिँ कुराकानी भयो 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 गफ लामो भइसके पछाडि चाहिँ एकअर्का बिचमा घनिष्ठता निकटता भयो साथी हुँदै हुँदै एक किसिमको सम्बन्ध अर्थात् प्रेममा दुईजना चाहिँ बसे प्रेममा परे त्यस पछाडि चाहिँ दुईजना बिचमा चाहिँ बिहे पनि हुने कुरा भयो अनि केटाले चाहिँ म अहिले युकेमा छु तिमी छुट्टीमा आउनु म पनि आउँछु त्यस पछाडि चाहिँ बिहे गर्नुपर्छ चा, भनेर चाहिँ दुईजना बिचमा कुरा भएछ केटाले चाहिँ केटीको बहिनीको बाबाआमासँग पनि कुरा गरेर बाबाआमालाई मलाउरे हो यता त्यता तपाईँको छोरीसँग चाहिँ म प्रेम सम्बन्धमा छु चु। अब छुट्टी आउँदैछु हामी बिहे गर्ने भनेर बाबाआमासँग पनि कुराकानी भएछ अब नेपाल जाने दुई दिन अगाडि दुई दिनभन्दा जानुभन्दा दुई दिन, जानु दिन अगाडितिर चाहिँ केटाले बहिनीलाई मेरो चाहिँ नेपालमा साथीको बाबा चाहिँ बिरामी हुनुभएको छ अर्जेन्ट पैसा चाहियो मैले पैसा पठाउन खोजेको यता युकेबाट नेपालको स्विफ्ट स्विफ्ट कोटहरू हान्दाखेरि अर्थात् के गर्दाखेरि चाहिँ त्यो पठाउन मिलेन पठाउन प्रब्लम भयो तिमीले पैसा पठाइदिइराख त्यस पछाडि उसले तिमीलाई एक दुई दिनमा पैसा दिन्छ इफ नट उसले नदिएमा अर्थात् दिन नसकेमा चाहिँ म छु वरि नगर्नु म तिम्रो पैसा दिन्छु भनेर बहिनीलाई भनेछ बहिनीले चाहिँ अब लाउरे हो अब पैसा दिन्छ भनेर अब एकमा त नेपालमा बिरामी छ एउटा मानवीयताको हिसाबले मैले पैसा पठाउँदा कसैको ज्यान बच्छ भने किन नपठाउने भनेर चाहिँ प्लस अब प्रेमी भन्ने लागिरहेको थियो बहिनीलाई प्रेमीले भनेको कुरो नट भनेर चाहिँ बहिनीले पैसा नेपालमा पठाइदिनु भयो पहिला पाँच लाख पठाइदिनु भएछ हात लगाइदिनु भएछ त्यस पछाडि फेरि छ लाख यता त्यता गर्दै गर्दै थप्दै थप्दै जम्मा जम्मी झन्डै बिस लाख नेपाली बिस लाख रुपियाँ चाहिँ बहिनीले हात लाइदिएछ उता केटाले जसलाई हात लगाइदिनु भनेको थियो त्यस पछाडि पैसा पठाएको भोलिपल्टतिर चाहिँ फेसबुकमा बोल्नु पऱ्यो भनेर मेसेन्जरमा जाँदाखेरि चाहिँ केटाले चाहिँ फेसबुक एकाउन्ट चाहिँ डिएक्टिभेट गरेर फरार भएछ भागेछ बहिनीलाई लाग्यो अब केही समस्या भयो होला आउँछ भनेर एक दिन पर्खिनु भयो दुई दिन पर्खिनु भयो पाँच दिन दस दिन गर्दा गर्दै दुई तिन हप्तामै हप्तासम्म केटो चाहिँ आएन त्यस पछाडि बहिनीलाई शङ्का लागेछ र म कहाँ त्यो प्रब्लम लिएर आउनुभएको थियो अनि बहिनीलाई चाहिँ त्यति बेलासम्म के लागेको थियो भने मलाई फसाउने यो फोटोको लाउरे नै हो यो रियल लाउरे नै हो भन्ने लागेको रहेछ अनि बहिनीले मला मलाई घटना भनिसके पछाडि मलाई पहिलाको त्यो दुईवटा घटनाहरू अघि तपाईँहरूलाई मैले जुन भने क्लिक भइहालेँ पक्कै यो अपराधी हो नक्कली लाउरे बनेर चाहिँ यो भाइको फोटो प्रयोग गरेर बहिनीलाई फसायो भन्ने मलाई लाग्यो त्यही पनि भाइलाई पनि एकचोटि सोध्छु भनेर मैले बहिनीलाई भने अनि बहिनीलाई पनि भने मैले मैले जागिर गरेको बाह्र वर्ष भइसक्यो लाउरेमा सर्भिस गरेको बाह्र वर्ष भइसक्यो यतिका बाह्र वर्षसम्म मैले त्यसरी कोही लाउरेले कसैलाई को पैसामा फसाएर झुक्काएर हिँडेको देखेको छैन बहिनी लाउरेहरू आजसम्म मैले देखे अनुसार पैसामा अनेस्ट हुन्छन् त्यस्तो नगर्नुपर्ने हो एकमा लाउरेसँग त्यसो गरिने समय हुँदैन दुईमा अनेस्ट हुन्छ तिनमा चाहिँ हामीलाई पैसा चाहिहालेमा हामीले सहयोग माग्दाखेरि हाम्रो नम्बरी हुन्छ हाम्रो गुरजी हुन्छ भाइहरू हुन्छ हाम्रो आफ्नो लाउरे कम्युनिटीको सर्कल हुन्छ अर्थात् पैसा चाहि नै हालेमा हाम्रो साथीहरूले दिन नसकेमा पनि हामी आफ्नो आफन्तलाई माग्छौँ प्राय म मा पनि त्यही गर्छु सायद बहिनीलाई झुकायो हो कि बहिनी भन्दाखेरि बहिनीले होइन दाइ म त्यत्रो बोलेको हामी मलाई के अरे प्रेममा पनि हामी परेको गर्दाखेरि जहाँसम्म लाग्छ यो लाउरे नै हुनुपर्छ मलाई लाउरेले नै फसायो भनेर बहिनीले चाहिँ मलाई भन्नुभयो त्यस पछाडि मैले जस ठिकै छ क्लियर होस् न त कुरो भनेर भाइलाई सम्पर्क गरेँ घटना सुनाएँ भाइ यो कुरा सुनेर एकदमै छक्क पर्नुभयो होइन कसरी कसले त्यसो गर्यो भनेर भाइ एकदमै सोझो हुनुहुन्छ भाइ पनि इमान्दार हुनुहुन्छ अनि भाइ पनि छक्कै पर्नुभयो अनि गुरुजी त्यो जो पीडित हुनुहुन्छ उहाँसँग चाहिँ मलाई कुरा गराउनुहोस् भनेर भाइले पनि भन्यो जुन चाहिँ मैले पनि चाहेको थिएँ त्यस पछाडि भाइ र बहिनीलाई मैले फेसबुकमै भेट गराइदिएँ भेट गराउँदाखेरि बहिनी तिन छक्क पर्नुभयो किनभने पहिला जुन लाउरे भनेर बोलिराख्नु भएको बोलिरहेको मान्छे र अहिलेको रियल लाउरे को स्वर चाहिँ कम्प्लिटली फरक आकाश पातालको फरक अनि सुन्नसाथ यो लाउरे जुन लाउरे भनेर मैले बोलिरहेको थिएँ त्यो लाउरे होइन रहेछ भन्ने कुरा बहिनी क्लियर कट हुनु भयो र मैले भने जस्तै त्यो चाहिँ अपराधीले बहिनीलाई फसाएछ भनेर बहिनी त्यसमा ढुक्क हुनुभयो अर्थात् क्लियर हुनुभयो घटना चाहिँ यो हो र कि मैले भने जस्तै यसरी एकमा त हाम्रो दिदीबहिनी छोरी चेलीहरूलाई अपराधीहरूले बार बार फसाइरहेको छ म लाउरे हो भनेर पैसा माग्ने अनि फरार हुने दुईमा चाहिँ हामी को चाहिँ नाम बेचेर फोटो बेचेर अपराधीहरूले चाहिँ हाम्रो लाउरेहरूको बैजेत गरिरहेको छ त्यही भएर आगामी दिनमा यस्तो घटना नदरियोस् भन्नको निम्ति मैले यो भिडियो बनाएको हो भाइ र बहिनीको भेट गराइदिइसके पछाडि मैले बहिनीलाई सोधेँ तपाईँको कुराकानी तपाईँले कुराकानी मेसेन्जरमा मात्रै गर्नुभएको थियो कि अडियोमा मात्रै बोल्नुभएको थियो कि भिडियो कलमा बोल्नुभएको थियो भन्दा बहिनी चाहिँ जहिले अडियो कलमा मात्रै बोल्नुभएछ भिडियोमा बोल्नु भएन त्यहाँबाट अपराधीको पत्ता लाग्न सकेन अर्को कुरो पैसा आयामी मनी ट्रान्सफरबाट पठाउनु भएको थियो होला त्यहाँ मान्छेको त्यो पैसा रिसिभ गर्नेको डिटेल हुन्छ फोन नम्बर हुन्छ त्यहाँबाट अपराधी पत्ता लाग्छ भनेर भन्दाखेरि बहिनीले पैसा चाहिँ नेपालमा अपराधीले चाहेअनुसार बहिनीले चाहिँ पैसा पठाउनु भएन छ मनी ट्रान्सफरबाट नेपालमै आफ्नो बाबा आमा आफन्तलाई भनेर क्यास इन ह्यान्ड पैसा चाहिँ हातमा लगाइदिनु भएको रहेछ झन्डै बिस लाख पैसा नै हातमा लगाइदिनु भएको रहेछ अब केही पनि भएन प्रमाणै केही भएन तर पनि नेपालमा त्यो पैसा यहाँ ल्याइदेऊ भनेर त्यो मान्छेले चाहिँ पैसा हस्पिटलमा ल्याइदिनु भनेको रहेछ त्यति बेला जुन फोन नम्बर प्रयोग गरेर चाहिँ बहिनीको मान्छेलाई नेपालमा कल गरेर पैसा रिसिभ गरेको थियो त्यो फोन नम्बरबाट चाहिँ पत्ता लाग्छ चा, मान्छे भनेर मैले भनेको छु र त्यही अनुसार पुलिसलाई गरे रिपोर्ट गरेर फोन नम्बरबाट चाहिँ फोनको धनी अर्थात् फोन जसले फोनको जसको नाममा फोन नम्बर दर्ता भएको छ त्यो मान्छेहरू पत्ता लागिसकेको छ र यो यसरी फलोअप गर्दै जाँदा अपराधी पक्कै पत्ता लाग्छ भन्ने लागेको छ मलाई अपराधीहरू कसरी परिचालित हुन्छन् र कसरी तपाईँहरूलाई फसाउँदो रहेछ त नक्कली लाउरे भनेर भन्ने कुरा मैले यो घटना भनेअनुसार तपाईँहरूले जहाँसम्म लाग्छ थाहा पाइसक्नुभयो कसरी फसाउँछ त भनेर अब कसरी बच्ने त यी अपराधीहरूबाट भन्ने कुरा म भन्न गइरहेको छु नम्बर एकमा चाहिँ तपाईँहरूले रियल मान्छे र फेक मान्छे चिन्नु पऱ्यो फर्स्टमै रियल हो कि अब फेक हो भन्ने त थाहा हुँदैन फेसबुकमा किनभने अपराधीले सबै फोटोहरू ल्याएर चाहिँ ए टु जेड राखेर त्यहाँबाट डेली बोल्न थाले पछाडि त कन्फ्युज त हुन्छ तर तपाईँ टेक्स्ट गर्दै बोल्दै गए पछाडि कमसेकम पनि अडियो कलमा मात्र होइन भिडियो कलमा पनि बोल्नुहोस् फेरि पनि भन्छु यो इम्पोर्टेन्ट हो तपाईँ अडियो कलमा मात्रै होइन भिडियो कलमा पनि बोल्नुहोस् यति गरे पछाडि फोटोको मान्छे र रियल मान्छे उही हो कि होइन भन्ने कुरा त्यहीँ कम्प्लिट थाहा भइहाल्छ नम्बर दुईमा चाहिँ तपाईँ बोल्दाखेरि तपाईँले तपाईँको भिडियो कलहरू अडियो कलहरू कहिलेकाहीँ यसो रेकर्ड पनि गरेर रा राख्नुहोस् ताकि तपाईँलाई यदि फसाइहालेमा त्यो चाहिँ प्रमाणको रूपमा रहन्छ र अपराधी अपराधी चाहिँ कुनै हालतमा उम्कने मौका पाउँदैन अर्को कुरो म लाउरे हो भनेर तपाईँसँग विशेष दिदीबहिनीहरूसँग कोही पुरुष चाहिँ नजिकिन खोज्छ भने तपाईँले विचार गर्नुहोस् लाउरेहरूले धेरै जसोले चाहिँ म लाउरे हो, हो भनेर सामाजिक सञ्जालमा देखाउन चिनाउन चाहँदैनन् र बार बार म लाउरे हो भनेर लाउरेको फोटो हालेरै तपाईँलाई नजिक हुन खोज्ने मन जित्न खोज्ने गर्छ भने विचार गर्नुहोस् त्यो फेक एकाउन्ट हुनसक्छ अर्को कुरो तपाईँ मेसेन्जरमा मात्र होइन बोल्दाखेरि चाहिँ भाइबर वाट्सएप र नर्मल और, फोन कनहरू फोन कलहरूमा पनि बोल्नुहोस् ताकि जस्तै मेसेन्जरबाट बोल्दाखेरि त आ, कुन नम्बरबाट मोबाइल नम्बरबाट बोल्दैछ भन्ने त थाहा हुँदैन जस्तै ल्यापटपहरूबाट पनि गर्न सक्छ आइप्याडहरूबाट पनि गर्न सक्छ गर्न सकिन्छ तर तपाईँले भाइबर वाट्सएपबाट चाहिँ बोल्नुभयो भने उसको फोन नम्बर त तपाईँले प्राप्त गर्नुहुन्छ र त्यो फोन नम्बर पनि ख्याल गर्नुहोस् र म अघि पनि भने अघि भनेअनुसार बोलेको रेकर्डहरू स्क्रिनसटहरू राख्नुहोस् इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरूको चाहिँ त्यसो गर्दाखेरि त्यो पनि प्रमाणको रूपमा रहन्छ अर्को कुरो विशेष दिदीबहिनीहरूकै लागि अब बोल्दै जाँदाखेरि जस्तै तपाईँ प्रेममा पर्न आँट्नुभयो प्रेमै नगर्ने भन्ने त हुँदैन सबैले प्रेम भन्ने कुरा गरिन्छ यो नर्मल कुरा हो र आजभोलि सामाजिक सञ्जालको माध्यमबाट धेरै प्रेम सम्बन्धहरू जोडिएको छ यो नर्मल राम्र हो राम्रो पनि हो धेरै टाढा टाढाको साथीहरूसँग चाहिँ भेटघाट हुन्छ प्रेममा परिन्छ त्यो नर्मल कुरा हो राम्रो कुरा पनि हो तर प्रेममा पर्नु अगाडि अर्थात् पढ्दै हुनुहुन्छ भने कमसेकम कम एकपटक भिडियो कलमा चाहिँ बोल्नुहोस् बोल्नुहोस् अघि भनेअनुसार तपाईँ बा फेक एकाउन्टसँग चाहिँ प्रेममा पढ्दै हुनुहुन्छ कि होइन कसैले तपाईँलाई फसाउँदैछ कि अर्थात् म मा कस्तो मान्छेसँग प्रेममा पढ्दै रहेछु भन्ने कुराको पनि त उत्सुकता हुन्छ होइन तपाईँ हामीलाई कस्तो मान्छेसँग चाहिँ म मा लपमा पढ्दैछु त भन्ने एउटा एक्साइटमेन्ट त हुन्छ त्यो जान्नको निम्ति र प्रमाणको लागि पनि तपाईँ फेरि पनि भन्छु भिडियो कलमा चाहिँ बोल्नुहोस् अब मुख्य कुरा आयो अपराधीहरूको अन्तिम उद्देश्य लाउरेको फोटो लाएर हुन्छ कि तपाईँलाई प्रेममा प्रेमको नाटक गरेर हुन्छ कि अन्तिम उद्देश्य भनेको तपाईँको पैसा खाइदिने हो यो घटनाहरू हेर्दाखेरि उनीहरूको मेन उद्देश्य भनेको चाहिँ पैसा खाने हो त्यही भएर अब तपाईँलाई कसैले पैसा माग्दैछ भने अब तपाईँले पन्ध्रपटक पटक, पटक सोच्नुहोस् किनभने पैसा भन्ने कुरो कति दुःख गरेर स्वदेशमा या विदेशमा भोक निन्द्रा नभनी चाहिँ तपाईँ दुःख गरेर पैसा कमाइएको हुन्छ नि यसरी अपराधीले जम्म खाइदिँदा मजा आउँदैन अब पैसा मागे पछाडि त्यो पनि लाउरे बनेर कसैले पैसा माग्दैछ भने तपाईँले पन्ध्रपटक पटक, पटक सोच्नुहोस् नम्बर एकमा मैले अघि नै भने लाउरेहरूले लाहौडीहरूलाई पैसाको आवश्यक पर्यो आपत पर्यो भने मैले अघि पनि भने नम्बरीलाई मागिन्छ गुरजीलाई मागिन्छ भाइहरूलाई मागिन्छ अर्थात् भएन हाम्रो आफन्तहरूलाई मागिन्छ हाम्रो नेपाली संस्कारमै पनि छ लाहडेले मात्रै होइन सम्पूर्ण केटाहरूले चाहिँ छोरी मान्छेहरूलाई अर्थात् गर्लफ्रेन्डहरूलाई पैसा माग्दाखेरि अप्ठ्यारो लाग्ने डाउन फिल हुने भर्सक नमाग्ने लाज लाग्ने एउटा संस्कारको विकास भएको छ यो राम्रो या नराम्रो संस्कार भनेर त म भन्दिनँ त्यो विकास भएको छ त्यही भएर पनि तपाईँलाई पैसा केटा मान्छेहरूले हत्तपत्त माग्दैन त्यसमाथि पनि लाउरेहरूले अघि मैले भने हामीलाई सापट्टि पैसा दिने साथीहरू हुनुहुन्छ हुन्छ नम्बरी गुरजी भाइहरू हुन्छ त्यही भएर म लाउरे हो मलाई आपत पऱ्यो पैसा देऊ भन्यो भने चाहिँ तपाईँले अब यहाँ पन्ध्र पटक बिस पटक सोच्नुपर्ने हुन्छ जस्तै लाउरे कुनै लाउरेले नेपाल पैसा पठाउन खोज्यो भने आजभोलि त तपाईँको लाउरे मात्रै होइन अरू सबैले भनौँ न मनी ट्रान्सफरहरू भए आयामी भए तपाईँको मोबाइलमै हुन्छ रिया अर्को तपाईँको ओल्ड रिमिट हरेक एप्लिकेसनहरूबाट तपाईँको अहिले एक मिनटमा तिस सेकेन्डमा चाहिँ पैसा संसारभरि पठाउन सकिन्छ त्यही भएर मेरो ब्याङ्कमा प्रब्लम आयो मलाई पैसा दिइरहेको मेरो साथीलाई पैसा दिइरहेको म भोलि दिन्छु पर्सि दिन्छु भन्छ भने बुझ्नुहोस् तपाईँलाई फसाउँदैछ किनभने यहाँ चाहिँ एप्लिकेसनहरू ब्याङ्कमै जानु पर्दैन पैसा पठाउन एप्लिकेसनबाट तपाईँको तिस सेकेन्ड एक मिनटमा चाहिँ पैसा संसारभरि पठाउन सकिन्छ त्यही भएर पनि पैसा माग्दैछ भने अब तपाईँले त्यो कुरा चाहिँ विचार गर्नुहोस् तपाईँलाई कसैले फसाउँदैछ भनेर त्यो भयो अर्को कुरो ल नेपालमा उसको मान्छे साह्रै परेछ ऊ लाउरे नै हो मानिलिउँ तपाईँ अहिलेसम्म लाउरे भनेर झुकिरहनु भएको छ भने पनि भएको छ अरे पठाउनु पर्ने भयो तपाईँको मानवीयताको हिसाबले होइन तपाईँलाई नपठाइ निन्द्रै लाग्दैन जस्तो भयो भने अब उसको साथीहरू जस्तै को को छ त भनेर चाहिँ बुझ्नुहोस् जस्तै त्यो फेक एकाउन्ट फेक लाउरे बन्नेलाई चाहिँ सोध्नुहोस् तपाईँको साथी को को छ कहाँ कहाँ छ भनेर अनि उसले साथीहरू भन्छ लाउरे साथीहरू अनि त्यो लाउरे साथी रियल हो कि होइन त भनेर तपाईँले खोज्नुहोस् उसँग बुझ्नुहोस् यो मान्छेले लाउरे भनेर यसो यसो गरेको छ तर त्यो त्यो मान्छे चाहिँ लाउरे हो भन्ने तपाईँलाई हन्ड्रेड पर्सेन्ट स्योर हुनु पऱ्यो त्यो ला नक्कली लाउरेको साथी चाहिँ त्यस पछाडि उसलाई यो लाउरे हो कि होइन मलाई पैसा माग्दैछ यस्तो यस्तरी भइरहेको छ भनेर चाहिँ पत्ता लगाउनुहोस् जसरी हुन्छ पत्ता लाउनुहोस् अनि तपाईँको बाबाआमा आफन्तसँग पनि सल्लाह गर्नुहोस् सुटुक्क पैसा कहिले पनि नदिनुहोस् तपाईँले आफ्नो सराउन्डिङ आफन्तहरूलाई चाहिँ सोध्नुहोस् अनि त्यति बेला तपाईँलाई धेरैजनाको धेरै आइडिया हुन्छ अनि तपाईँलाई सर सल्लाह सुझाव पनि दिनुहुन्छ र तपाईँले यो मान्छे लाउरे हो कि होइन रियल अकाउन्ट हो कि होइन तपाईँलाई फसाउँदैछ कि रियल हो भन्ने कुरा चाहिँ तपाईँले त्यहीँ क्रिस्टल क्लियर थाहा पाउनुहुन्छ यति गर्नुभयो भने चाहिँ आगामी दिनमा हाम्रो दिदी बहिनीहरू छोरी चेलीहरू तपाईँहरू कोही पनि फस्नु हुन्न म ग्यारेन्टी दिएर भन्छु मैले भनेको यी कुराहरू फलो गर्नुभयो भने चाहिँ तपाईँहरू कोही फस्नु हुने छैन र यस्तो घटनाहरू फेरि फेरि आउने छैनन् र यी अपराधीहरूले गर्दाखेरि हामी लाउरीहरूको बैजेत पनि हुने छैन हाम्रो नाम पनि मिसयुज हुने छैन भन्ने मलाई लाग्छ यी जानकारीहरूको अभावमा चाहिँ हाम्रा धेरैजना दिदीबहिनीहरू चाहिँ फसिरहनु भएको छ इभन केटासाथीहरू पनि फँसिरहनु भएको छ र यो आ, हामी लाउरीहरूको नाम बेचेर फोटो बेचेर चाहिँ धेरै अपराधीहरूले चाहिँ काण्डहरू मचाइरहेको अपराधहरू गरिरहेको अवस्था छ त्यही भएर यस्तो अपराधहरू चाहिँ आगामी दिनमा नहोस् भन्नको खातिर कृपया तपाईँहरूले यो भिडियो एकदमै धेरैभन्दा धेरै सेयर गरिदिनुहोला होला ताकि यो जानकारी सबैको सामु पुगोस् र यदि तपाईँसँग पनि मैले अघि भने अनुसारको गतिविधिहरू गरेर तपाईँ भएको छ कोहीसँग चाहिँ अडियो कलमा मात्रै बोलिरहनु भएको छ होइन नक्कली लाउरीहरूसँग अपराधीहरूसँग बोलिरहनु भएको छ भने कृपया अडियो कलमा मात्र होइन भिडियो कलमा पनि आजै अहिले नै बोल्नुहोस् र कोसँग बोल्दैछु तपाईँको सम्बन्ध कतातिर रा, गइरहेको छ कतै फसाउन पो लागिरहेको छ कि भनेर चाहिँ अहिले नै तपाईँ क्रिस्टल क्लियर हुनुहोस् फेरि पनि भन्छु कृपया यो भिडियो धेरैभन्दा धेरै चाहिँ सेयर गरेर चाहिँ यो जानकारी यो इन्फर्मेसन सूचना सबैतिर होला र आगामी दिनमा यी घटनाहरू न दोहोरिने छैन र अन्तमा चाहिँ यो अपराध जसले गरिरहेको छ यो अपराधीहरू नै भनौँ यो अपराधीहरू कसैले हेरिरहेको छ भने म यो चुनौती दिन चाहन्छु र अनुरोध पनि गर्छु तपाईँहरूले यो जुन लाउरेको फोटो प्रयोग गरेर चाहिँ यो अपराध गरिरहनु भएको छ तपाईँलाई एक न एक दिन पुलिसले पत्ता लाउँछ अर्थात् हामीले अर्थात् कसैले पत्ता लाउनेछ किनभने अघि बहिनीकै उमा पनि नेपालमा जुन जुन फोन नम्बरहरूबाट चाहिँ कल गरेर पैसा ल्याइदिनु भनेको थियो इभन त्यो डिएक्टिभेट गरेकै फेसबुक अकाउन्ट पनि अब पुलिसमा बुझाइसके पछाडि चाहिँ त्यो अकाउन्ट कुन डिभाइसबाट कुन ठाउँबाट कहिले कहिले चलाइएको थियो भन्ने कुरा सबै जानकारी भइहाल्छ नेपालमा त्यो घटनाको पनि फलोअप भइरहेको छ र ढिलो छिटो यस्तै त्यस्तै हो अपराधी पत्ता लाग्छ नै यदि तपाईँले पनि यस्तै अपराध गरिरहनु भएको छ भने आजै यो अपराधलाई चाहिँ छाडेर आफ्नो दस नङ राखा खियाएर खान थाल्नुहोस् नत्र ढिलो चाँडो यस्तै हो छिटै तपाईँ चाहिँ जेलमा जाकिनु हुनेछ यो घटनामा हुने आबद्ध अपराधी पनि छिटै हामीले जेलमा गएको देख्न पाउनेछौँ त्यो छ यदि यस्तो गर्दै हुनुहुन्छ भने आजै यो काम चाहिँ बन्द गरिदिनु होला भन्न चाहन्छु र यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै म यो भिडियो यहीँ बन्द गर्न चाहन्छु धन्यवाद